साथीहरू अब त्यही कक्षा 10 को भेक्टरको थ्योरीहरू पढ्ने क्रममा अहिले हामी अब थ्योरी 6 मा थ्योरम 6 सोल्भ गर्न गइरहेछौँ। एकदमै एसई को पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण थ्योरमहरू छ। यो थ्योरमले के भन्दैछ भने द मेडियन अफ एन आइसोसेलेस ट्रायंगल इज परपेंडिकुलर टू द बेस। भन्नुको मतलब समद्विबाहु त्रिभुजको आधारसँग मध्यिकाले आधारसँग के हुन्छ त लम्ब हुन्छ। जस्तै मानौ कि कुनै यो एउटा ट्रायंगल हो, यो एउटा ट्रायंगल हो, ट्रायंगल एबीसी र यसमा चाहिँ समद्विबाहु भनेको छ। भनेको मतलब आइसोसेलेस ट्रायंगलको मतलब यो र यो दुईटा बराबर छ। यसमा यहाँ हामी के गर्छौँ भने मानौ लेट एबीसी चाहिँ एउटा समद्विबाहु त्रिभुज हो, समद्विबाहु त्रिभुज हो, समद्विबाहु त्रिभुज हो जसमा एबाट जसमा शीर्ष बिन्दु एबाट मध्यिका तान्दा, मध्यिका रेखा मेरिडियन जसलाई भन्छ यसरी तान्दा बीसीमा तानेको छ। समद्विबाहु त्रिभुज हो जसमा शीर्ष बिन्दु एबाट यति तानेको र अर्को कुरा के छ भने यसमा एबी बराबर एसी रहेको छ। यति कुरा त यसमा हामीले लिन्छौँ। यति छ भन्ने कुरा यो समद्विबाहु त्रिभुज हो र यसमा हामीले प्रुभ गर्नुपर्ने हो कि यो जुन यहाँ यसलाई हामी डी नाम देऊ एबाट डी सम्म मध्यिका रेखा बीसीमा तानेको छ र यो एडी लम्ब। अब यसमा हामीले प्रमाणित गर्नुपर्ने के छ टु प्रुभ, प्रमाणित गर्नुपर्ने यसमा हामीलाई प्रमाणित गर्नुपर्ने छ कि एडी परपेंडिकुलर टु बीसी, एडी चाहिँ बीसी सँग के छ भने लम्ब छन् भन्ने कुरा प्रमाणित गर्नुपर्ने छ। अब यहाँ हामी प्रमाणित गर्छौँ। प्रमाणित गर्दा यसमा हामीले एडीलाई लिएर जाउँ। अब भेक्टर एडी, अब एडी बराबर हाम्रो के हुन्छ त एडी बराबर हाम्रो के हुन सक्छ एडी त एडीलाई हामी मिड पोइन्ट थ्योरी प्रयोग गरौँ। एडी बराबर मिड पोइन्ट थ्योरीमा हाम्रो के छ भने यो त यसको मिड पोइन्ट हुन्छ, यो र यो यसमा बराबर हुन्छ, मिड पोइन्ट हुन्छ। त मिड पोइन्ट थ्योरी यसमा हुन्छ हाफ एबी प्लस एसी। यो किन भयो भन्दाखेरि मिड पोइन्ट बाई मिड पोइन्ट थ्योरी, बाई मिड पोइन्ट थ्योरी हामी योभन्दा पहिला मिड पोइन्ट थ्योरी पढिसकेका छौँ। मिड पोइन्ट थ्योरीको कारणले चाहिँ यो यति भयो, यसलाई हामी इक्वेसन 1 मान्ने। त्यसपछि नाउ फेरि हामी अब अर्को बीसी लाइन लिने। अनि बीसीसँग हामीलाई 90 डिग्री प्रुभ गर्नु छ। कुन त एडी त गरिसक्यो। अब बीसीलाई गर्छु। बीसी बराबर के हुन्छ भने बीसी बराबर हामी यसरी भेक्टर बीसी बराबर भेक्टर बीए प्लस भेक्टर एबी यसरी एसी लेख्न सक्छौँ। यहाँ लेख्दैछौँ भेक्टर बीए प्लस भेक्टर एसी यसरी हामी लेख्न सक्छौँ। यो किन लेख्न सक्यो भने भेक्टर ल ट्रायंगल ल अफ भेक्टर एडिसन भनेर हामी लेख्न सक्यौँ यसलाई। यस पछाडि यसलाई हामी इक्वेसन 2 मान्ने। अब चाहिँ के गर्ने कम्पेयर गर्नुपर्छ। कम्पेयर इक्वेसन 1 कम्पेयर भन्दा पनि मल्टिप्लाई इक्वेसन 1 एन्ड 2 गरे पनि भयो। मल्टिप्लाई गरौँ, मल्टिप्लाई अथवा डट प्रोडक्ट अफ इक्वेसन 1 एन्ड 2 वी गेट। हामी यसलाई स्केलर प्रोडक्ट पनि भन्छौँ यसलाई। त्यो गरेर हेरौँ। अब डट प्रोडक्ट गर्दा यसमा हाम्रो के हुन्छ भन्दाखेरि
एडी डट बिसी यो र यो एलएचएस दुइटै एलएचएसलाई डट प्रडक्टको रूपमा लेख्यो। त्यसपछि हाम्रो यो हाफ एबी प्लस एसी अनि डट बिए प्लस एसी हुन्छ। यसपछि यसलाई जस्ताको त्यसै छोड्ने अनि यहाँ हाफ। अब एबी बराबर एसी त यसमा हामीलाई पहिले नै दिएकै छ, एबी बराबर एसी। त्यसैले पहिला चाहिँ हामी एसीलाई लेखौँ अगाडिमा, भेक्टर एसी प्लस भेक्टर एबी र बिएलाई हामी एबी बनाउँछौँ भने माइनस एबी भइहाल्छ प्लस भेक्टर एबी। यो भेक्टर एसी प्लस भेक्टर एबी, यहाँ चाहिँ भेक्टर एसी माइनस भेक्टर एबी। अब यति भइसकेपछि यहाँ हामीले हेरिरहेको छौँ ए प्लस बी इन्टु ए माइनस बी भयो। त्यसकारण हामी यसलाई भेक्टर एसीको स्क्वायर माइनस भेक्टर एबीको स्क्वायर लेख्न सक्छौँ। अब जब भेक्टरको स्क्वायर हुन्छ भने भेक्टरको चिन्ह चाहिँ हाम्रो हटिहाल्छ। यसको बारेमा हामी पहिला पनि चर्चा गरिसकेका छौँ। तपाईहरू यसमा भएका भिडियो हेरेर त्यो पनि बुझ्न सक्नुहुन्छ, चाहे पहिले बुझिसकेको हुनुपर्छ तपाईहरूले। भेक्टर एसी अब भेक्टरको चिन्ह हटेर एसी स्क्वायर माइनस यहाँ हाम्रो के भयो त एबी स्क्वायर। अब यसमा हामीले बुझ्नुपर्छ कि यहाँ हाम्रो चाहिँ एबी र एसी के छ त, एबी र एसी बराबर छ। किनभने यो ट्रायंगल चाहिँ आइसोसेलेस ट्रायंगल हो। त आइसोसेलेस ट्रायंगलमा दुईटा भुजा त बराबर हुन्छ। त्यस कारणले यो भुजा र यो भुजा त हामी पहिले नै यहाँ बराबर हो भन्ने कुरा हामी गरिसकेका छौँ। त्यसकारण हामीलाई यहाँ चाहिँ एसीलाई एबी लेख्दा कुनै गाह्रो भएन। एबी स्क्वायर माइनस एबी स्क्वायर, अर्थात् यो सेमबाट सेम घट्यो भने के हुन्छ त 0 हुन्छ। अर्थात् हाम्रो के भयो त, देयरफोर भेक्टर एडी डट प्रोडक्ट भेक्टर बीसी इक्वल टु 0। जब हामी अब यहाँ भेक्टर एडी र बीसी को डट प्रोडक्ट गर्दा 0 पायौँ, त्यसकारण यसले के प्रुभ गर्यो भने त लम्ब हुने अवस्थामा दुईटा भेक्टर लम्ब हुने अवस्थामा त्यसको डट प्रोडक्ट चाहिँ के हुन्छ त 0 हुन्छ। लम्ब हुने अवस्थामा दुई भेक्टर बीचको डट प्रोडक्ट अथवा डट प्रोडक्ट 0 हुन्छ। त्यसकारण देयरफोर एडी भेक्टर परपेन्डिकुलर टु बीसी भन्ने कुरा हाम्रो यहाँ चाहिँ प्रुभ भयो। यसरी हामी बुझ्न सक्छौँ। यहाँ तपाईहरु चाहिँ हेर्दै जानुहोस्। यो एउटा समद्विबाहु त्रिभुज हो। समद्विबाहु त्रिभुज एबीसी हो, जसमा एबी बराबर बीसी छ, एबी बराबर एसी छ हामी मानेछौँ। र प्रुभ गर्नुपर्ने हो कि एडी बीसीसँग चाहिँ के छ त आधारसँग लम्ब छ। यो बीसी आधार हो, त्योसँग यो चाहिँ लम्ब 90 डिग्रीको कोण यहाँ बनाइरहेको छ। यो कुरा हामी प्रुभ गर्नुपर्ने। त्यसैले यहाँ हामीले के गर्यो भन्दाखेरि भेक्टर एडी, अब भेक्टर एडी भनेको यो त मध्यबिन्दु हो। त मिड पोइन्ट थ्योरम अनुसारले हामी के भन्छौँ, भेक्टर एडी बराबर हाफ भेक्टर एबी प्लस भेक्टर एसी, जो इक्वेसन 1 भयो। त्यस्तै भेक्टर बीसी बराबर भेक्टर बीए। अब भेक्टर बीसी भए ट्रायंगल लोमा हेर्नुहोस्, बीसी भेक्टर बराबर बीए भेक्टर प्लस एसी भेक्टर भन्ने बुझ्न सक्छौँ। त्यस्तै अब इक्वेसन 1 र इक्वेसन 2 लाई हामीले प्रोडक्ट गर्यौँ। त एडी प्रोडक्ट बीसी बराबर हाम्रो यो हाफ यो इन्टु यो गर्यो। र एबीलाई पछाडि मैले लेखेको, एसीलाई अगाडि लेखेको, ताकि यहाँ चाहिँ हाम्रो एसी प्लस माइनस यो ए माइनस बी इन्टु ए प्लस बीको फर्ममा आओस्। यो यसरी फर्ममा आउँदाखेरि यो ए स्क्वायर माइनस बी स्क्वायर भयो। ए स्क्वायर माइनस बी स्क्वायर जसले स्क्वायर गर्दाखेरि भेक्टरको चिन्ह हट्यो हैन, एसी स्क्वायर माइनस एबी स्क्वायर। अनि यहाँ एसी बराबर हाम्रो के भन्छ एबी रहेको छ, पहिले नै माने थियो। अब सेमबाट सेम नम्बर घटाउँदा हाम्रो 0 हुन्छ। र जब दुईटा भेक्टरको बीचको डट प्रोडक्ट 0 आयो भने अवस्था लम्ब हो, यो दुईटैले एकअर्कासँग 90 डिग्रीको कोण बनाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यसरी हामीले यहाँ
एडी परपेन्डिकुलर टु बिसी भयो भन्ने कुरा बुझ्न पायौँ। जस्तै यो हाम्रो थ्योरम 6 थियो। अब यो सबै थ्योरमसँग रिलेटिभ क्वेसनहरू पनि हामी गर्छौँ, जो कि हाम्रो प्र्याक्टिस बुक छ। विद्यार्थीहरूले एससीका विद्यार्थीहरूले यो एससी के भन्छ यो प्र्याक्टिस सेटहरू त्यो अभ्यास गरिरहन्छन्, ताकि आफ्नो इक्जाम राम्रो जाओस्। त्योसँग रिलेटिभ क्वेसनहरू पनि हामी यसपछि गर्ने नै छौँ। तपाईँ सबै हेर्दै जानुहोला। धन्यवाद।